उहाँलाई स्वागत गरिदिनु हुन हाम्रो प्रमुख के भन्छ अतिथि सत्कारका बहिनीहरूले खादा लगाएर उहाँलाई स्टेजमा चाहिँ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अर्को कार्यक्रम सञ्चालिका हुनुहुन्छ तमु समाज इजरायलका सचिव रेखा तमुस्यो, यहाँलाई कार्यक्रम चलाउन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्यासजी लेले ग्यासजी हाम्रो संरक्षण समिति सदस्य डम्बर तम्बु भेटिमलाई छाजलो नमस्कार सम्पूर्णमा तियले तमु समाज इजरायल कुलो अधिवेशन हजार निसे ख्री छोजनी खबा नेपाल आदिवासी जनजाति महासंघ इजरायल में प्रथम श्री मिङमार शेर्पा मिथेप्स्यो छालेलासी नेफिन इजरायल संरक्षक परिषद सदस्य मिथेबा मिथेप्स्योमै तमु समाज इजरायल संरक्षक समिति सदस्य सल्लाहकार मिथेबा मिथेप्स्योमै आना खेप्सो श्री मिठु तमुस्यो मिथेप्स्यो संयोजक मिथेप्स्यो छालेलासी राष्ट्रिय समुदाय संस्था क्या खबे शस्त्रवे प्रतिभा मिथेबा मिथेप्स्योमै अनलाइन मीडिया कर्मी मिथेबामै तियबे युए नव अधिवेशन कार्यक्रम खब रब सेव जीव चिप्समै तानलाई छाजलो चुङ्यो अधिवेशन अब भने म समयलाई मध्यनजर गर्दै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु र यसै क्रममा अतिथि आसन ग्रहण गर्न तर्फ गइरहेको छु। हरेक कार्यक्रमलाई औपचारिकता दिनको निम्ति सभापतिको आवश्यकता रहेको हुँदा आजको यस नवौं अधिवेशन कार्यक्रम 2021 कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो गौरवमय संस्था तमु समाज इजरायलका प्रथेव श्री ओम तमु मिथेबालाई हार्दिक अनुरोध गर्दै आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ग्यासजे लेले ग्यासजे सभापति मिथेबा आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुभएकोमा यसैगरी आजको कार्यक्रमका प्रतिनिधि अर्थात् प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष श्री मिङमार शेर्पा मिथेप्स्योलाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे यसैगरी आजको कार्यक्रम यसैगरी अब भने म विशेष अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु समाज इजरायलकी ज्येष्ठ दिदी मिठु तमुस्यो मिथेप्स्योलाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे अतिथि आसन ग्रहण गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई लेले ग्यासजे भन्दै यहाँहरू सम्पूर्णमा यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्यासजे अब भने अतिथि आसन ग्रहणको कार्यक्रम सकिएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव मिथेबा मिथेप्स्योहरूमा फेरि पनि लेले ग्यासजे व्यक्त गर्दै अबको यस औपचारिक कार्यक्रम मेरो सहकर्मी सचिव श्री रेखा तमुस्यो मिथेप्स्योले सञ्चालन गर्नुहुनेछ। लेले ग्यासजे त्यहाँ बेङ्गे छु छज चलिरिबा प्रिफेचिव श्री शान्ति तमुस्यो मिथेप्स्योलाई हामी आजको यस नवौं अधिवेशन 2021 कार्यक्रम उद्घाटन गराउन गइरहेका छौं र यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति श्री ओम तमु मिथेबा, प्रमुख अतिथि नेफिन इजरायलकी अध्यक्ष श्री मिङमार शेर्पा मिथेप्स्यो र विशेष अतिथिमा तमु समाज इजरायलकी आदरणीय ज्येष्ठ दिदी श्री मिठु तमुस्यो मिथेप्स्योलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्यासजे यहाँहरू सम्पूर्ण जोरदार ताली बजाएर साथ दिन अनुरोध गर्दै लेले ग्यासजे सभापति मिथेबा, प्रमुख अतिथि मिथेप्स्यो, विशेष अतिथि मिथेप्स्यो आजको यस औपचारिक कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी हाम्रो देश नेपाललाई सम्झेर राष्ट्रको सम्मानको लागि राष्ट्रगान साथै तमु राष्ट्रगान गाउन गइरहेका छौं। कृपया सबैजनाले यथास्थानबाट उठेर राष्ट्रगान गाइदिनु हुन साथै प्राविधिक मित्र मिथेबालाई राष्ट्रगान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्यासजे सार्वभौम
लेले ग्यासले सम्पूर्णमा कृपया यहाँहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अब भने स्वागत मन्तव्यको पालो रहेको छ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथि पाहुनाहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो गौरवमय संस्था तमु समाज इजरायलकी तृतीय उपाध्यक्ष श्री नरमाया तमुस्यो मिथेप्सोलाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे धन्यवाद लेले ग्यासजे तिय बयङे 6000 चाली दिबाई सचिव रेखा तमुस्यो मिथेप्सोलाई किलाई गलै जु 6000 पोबा समय पिबा लागिरी तिय बयङे तमु समाज इजरायलर बे जु कुलो अधिवेशन 6000 सभापति तो लड़ी बे तमु समाज इजरायलर बे क्रथेबा श्री ओम तमु मिथेबा प्रेथे चीफ निफिन इजरायलर बे क्रथेबशो श्री मेंबर शेरपा मिथेबशो छानले लासी प्रे चीफ संरक्षक चीफ शोमै तमु समाज इजरायलर बे संरक्षक चीफ शोमै आनी थेप्सो श्री मिठू तमसो मिथेप्सो छानले लसी प्रेलो राष्ट्रिय सस्तर क्या लेखा भाई सस्तर बे क्रथेप शोमै मिथेप शोमै तमु समाज इजरायलर बे ताना मिथेप शोमै पत्रकार मिथेप शोमै तानालाई चु 6000 खाबाई चीफ शोमै मिथेप शोमै तानालाई नरमाया तमुस्यो क्याले छाजलो नमस्ते मु प्यामासा छाममु छामासा लुमसा मिमम भन्ने मूल नाराका साथ हामी तमु समुदायको मौलिक भाषा वेशभूषा कला संस्कार संस्कृति र पहिचानलाई जगेर्ना गर्दै भइपरि आउने कठिनाई परिस्थितिमा एक अर्कामा सामाजिक सद्भाव कायम राख्ने उद्देश्यले 2006 सालमा स्थापित हाम्रो गौरवमय संस्था तमु समाज इजरायल आज नवम अधिवेशनको सङ्ग्राममा आइपुगेको छौँ र आज तमु समाज इजरायलको निमन्त्रणालाई स्वीकार्दै दुःख गरी यति टाढा कार्यक्रममा गरिमामय उपस्थितिको लागि यहाँहरू सम्पूर्णमा हार्दिक ग्यासजे व्यक्त गर्दछौँ। साथै आजको नवम अधिवेशन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव व्यक्तित्व मिथेप समयहरूमा मेरो व्यक्तिगत र तमु समाज इजरायलको तर्फबाट नवम अधिवेशन कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। राखिदिनु भएकोमा उपाध्यक्ष मिथेप्सोलाई यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको पालो भने आर्थिक प्रतिवेदनको रहेको छ र यस 2019-21 दुई वर्षे कार्यकालको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि कोषाध्यक्ष श्री गायत्री तमुस्यो मिथेप्सोलाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे हाम्रो कार्यक्रम सञ्चालिका सचिव श्री रेखा तमुस्यो मिथेप्सोलाई अमूल्य समय प्रदान गर्नुभएकोमा आजको हाम्रो यस नवौं अधिवेशन कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय क्रथेबा श्री ओम तमु मिथेबा प्रमुख अतिथिमा उपस्थित हुनुभएकी नेफिन इजरायलकी अध्यक्ष श्री मिङमार शेर्पा मिथेप्सो त्यसै गरी विशेष अतिथिज्यूहरूमा हुनुहुन्छ नेफिन इजरायलका संरक्षक परिषदका सदस्य मिथेबा मिथेप्सोहरू साथै तमु समाज इजरायलका संरक्षक समितिका सदस्य मिथेबा मिथेप्सोहरू र हाम्रो गौरवमय तमु समाज इजरायलका अभिभावक ज्येष्ठ दिदी श्री मिठू तमुस्यो मिथेप्सो आजको यस कार्यक्रममा संयोजक प्रथम उपाध्यक्ष श्री खुसीगले मिथेप्सो त्यसै गरी अतिथिमा उपस्थित हुनुभएका राष्ट्रिय समुदाय संस्थाहरूबाट माग्नुभएका अध्यक्ष तथा प्रतिनिधि मिथेबा मिथेप्सो साथै मिडियाकर्मी मिथेबा मिथेप्सीहरू तमु समाज इजरायलका पदाधिकारी मिथेबा मिथेप्सीहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि मिथेबा मिथेप्सीहरू र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्दै जति पनि उपस्थित हुनुहुने तमु तथा गैर तमु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी गोलङगोल छेउमा कोषाध्यक्ष
गायत्री तमुसेको तर्फबाट छ्याजलो झोरले सेवारो तासिदेले फ्याफुला जोजोलुपा स्यासमुना नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु भन्दै सर्वप्रथम त म हाम्रो आजको 9औं अधिवेशन कार्यक्रमको सभापति श्री ओम तमु मिथेवालाई 2019-21 को आर्थिक प्रतिवेदन सुनाउने अनुमति लिन चाहन्छु र गत वर्षदेखि यो कोभिड-19 को प्रकोपको कारणले गर्दा हामीहरूले कुनै पनि कार्यक्रमको योजना गर्न नसकेको कार्य यहाँहरूलाई सबैले अवगत भएकै कुरा हो। तर अब भविष्यमा यो महामारी छिटै निर्मूल भएर हामीहरूले गर्दै आएका यी सबै कार्यहरूलाई निरन्तरता दिन सक्ने सिर्जना गरिदिनु हुनको लागि हामीहरू सबैजनाले हाम्रो परमात्मालाई प्रार्थना चढाउँ भन्न चाहन्छु। हजुर, हाम्रो 2019 जुलाई 12 देखि आज 2021-16 सम्मको आर्थिक प्रतिवेदन यस प्रकार रहेको छ। सर्वप्रथम म यहाँहरूमाझ आम्दानीमा आया विवरण सुनाउन गइरहेकी छु। 2019 जुलाई 12 8औं अधिवेशनको दिन 2017-19 को कार्यकाल कोषाध्यक्ष श्री बिन्दु तमुसियो मिथेप्सेबाट बुझिलिएको रकम 24,059 सेकेल। 8औं अधिवेशनमा चिट्ठा उडाएर र विभिन्न व्यक्तित्वज्यूहरूबाट आएको सहयोग गरी जम्मा 10,935 सेकेल आम्दानी भएको थियो। 2019-21 कार्यकालको लेभीबाट 3,875 सेकेल। 2019 नोभेम्बर 16 मा हमाद गेदर तातोपानीको भ्रमणबाट 9,793 सेकेल आम्दानी भएको थियो। आजको कोषमा समाजको कोषमा भएको पैसा कार्य समितिभित्रको पदाधिकारीज्यूहरूलाई ब्याजमा दिने गरेको थियो, तर विभिन्न पदाधिकारीज्यूहरूले चलाउनु भए ब्याज आए बापत 5,400 सेकेल आम्दानी भएको छ र आजको मितिसम्म आम्दानी 54,062 सेकेल छ भने त्यसै गरी अब म यहाँहरूमाझ व्यय विवरण सुनाउन गइरहेकी छु। 8औं अधिवेशनमा खर्च 14,020 सेकेल भएको थियो। हाम्रो निवर्तमान सचिव विष्णु तमुसियो मिथेप्सियो र सल्लाहकार कमल तमु मिथेप्सियोलाई विदाई गर्दा मायाको चिनो सम्मान पत्र फ्रेम खरिद खर्च गर्दा 720 सेकेल। 2019 अक्टोबर 11 र 12 मा भएको प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनमा सहयोग 20,070 सेकेल। हाम्रो द्वितीय उपाध्यक्ष श्री रिता घले तमुसियो मिथेप्सियो बिरामी भई अपरेसन पछि सान्त्वना स्वरूप उहाँलाई 2,000 सेकेल स्याही गरिएको थियो। नयाँ सिस्टम खरिद खर्च 1,250 सेकेल। हेल्मो समाजको फिल्म टिकटमा 800 सेकेल। 2020 जनवरी 3 मा तमु च्याउ लोसारमा खर्च 1,722 सेकेल। 2020 अप्रिल 17 मा कप्टी फिल्म प्रदर्शनको लागि हल बुकिङ गरेको, तर कोरोनाले गर्दा फिल्म देखाउन सकेन र पनि हल बुकिङमा 200 सेकेल काटिएको। केन्द्रलाई अनलाइन जुम कार्यक्रम गर्नलाई $49 बराबर 176 सेकेल सहयोग गरेको। तमु मैताको कार्यक्रमको लागि 1,498 सेकेल सहयोग गरिएको थियो। 2020 डिसेम्बर 31 तारिकमा लोसार जुम भर्चुअल कार्यक्रममा 298 सेकेल खर्च भएको थियो। तमु समाज इजरायलको कार्यकारिणी सदस्य धन तमुसियो मिथेप्सियोको सुपुत्री लाभको मुहरूको परम्परा अनुसार रूपा लगाई 1,500 सेकेल स्याही गरिएको थियो। तमु समाजको अपार्टमेन्टको लागि 1,800 सेकेल। नेफिन इजरायलको अफिस भाडा जम्मा 1,950 सेकेल। नेफिन इजरायलले निकालेको स्मारिका 400 सेकेल गरी आजसम्मको खर्च जम्मा 30,404 सेकेल भएको छ र आम्दानी 54,062 सेकेलबाट खर्च 30,400 सेकेल घटाउँदा आजको मितिसम्म तमु समाज इजरायलको कोषमा 23,658 मौजूद रकम रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु र यो मेरो सम्पूर्ण आम्दानी खर्चको अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लेले ग्यासजे कोष अध्यक्ष मिथेप्सियोलाई आर्थिक प्रतिवेदन राखिदिनु भएकोमा यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा तमु समाज इजरायलको अशक्त अपङ्ग असहाय एवं दिन दुखीलाई सहयोग गर्नको लागि स्थापना गरिएको तमु समाज इजरायलको आक्षय कोष 2019-21 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि कोष अध्यक्ष श्री सोनी तमुसियो मिथेप्सियोलाई हार्दिक अनुरोध गर्दछु। ग्यासजे लेले ग्यासजे त्यहाँ बेङ्गे चु 6,000 चलिरहेको रिची बारेका तमुसियो मिथेप्सियोलाई मलाई चु 6,000 पबै समय पिमाइ लागिरी त्यहाँ बै यही तमु समाज इजरायल बे चु को
औलो अधिवेशन छजाबे छकरा लरिबा तमु समाज इजरायल बे क्राथेबा श्री ओम तमो मिथेबा प्रेथेपचिब नेफिन इजरायल बे क्राथेप्स्यो श्री मिङमाल शेर्पा मिथेप्स्यो छैलेन लसी त्यहाँ बे अधिवेशन छजार बे संयोजक मिथेप्स्यो छैलेन लसी प्रेचिब नेफिर इजरायल बे संरक्षक चिब चिप्सेमे छैलेन लसी तमु समाज इजरायल बे संरक्षक चिब चिप्सेमे बे आना थेप्स्यो श्री मिठु तमिस्यो मिथेप्स्यो छैलेन लसी प्रे राष्ट्रिय समुदाय संस्था हुई लेखाबा संस्तार बाई क्राथेबा मिथेबा मिथेप्सेमे तमु समाज इजरायल बाई सल्लाहकार मिथेबा मिथेप्सेमे बे पत्रकार मिथेबा में बे छैलेन लसी तमु समाज इजरायल बे प्रेचो नोरबाई मिथेबा मिथेप्सेमे बे चु छंजर खाबा चिबा चिप्समे मिथेबा मिथेप्सेमे तान लै न च्यो मै खाले सोनी तमसे हुइले छ्या ज्यालो नमस्कार म र हाम्रो गौरवमय संस्था तमु समाज इजरायलको पदाधिकारी मिथेप्सेहरूको जन्मदिन वैवाहिक जीवनमा बाँधिएको वर्ष दिनहरूमा र आफन्तहरूको पुण्यतिथिहरूमा आएको सहयोग रकम जम्मा गरेर अशक्त अपङ्ग असहाय तथा दिन दुखीलाई सहयोग गर्न केही राहत होस् भनी उद्देश्यले स्थापना गरिएको तमु समाज इजरायलको यो अक्षय कोषको 2019 जुलाई 12 देखि आज 2021 जुलाई 16 सम्मको आर्थिक प्रतिवेदन सुनाउन गइरहेको छु, स्वीकार दिनुहोला। विशेष गरी हाम्रो यो कोषलाई आफ्नो जन्मदिन विवाह वर्ष दिनहरूको अवसरमा साथै पुण्यतिथिहरूमा सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ले ग्यासजे व्यक्त गर्दै अब भने म आम्दानी सुनाउन गइरहेकी छु र 2017-19 को सहको सदस्य श्री नरमय तमुसे मिथेप्सेबाट 2019 जुलाई 12 8औं अधिवेशनमा बुझलिएको जम्मा रकम 5,397 सेकल र यसै गरी हाम्रो तमु समाज इजरायलको पदाधिकारी मिथेप्स्यो साथै आफन्तहरूको जन्मदिनको अवसरमा 43 जना मिथेप्स्योहरूद्वारा आएको सहयोग रकम 5,112 सेकेल रहेको छ भने हामीले 5,000 सेकेल 6 महिनाको लागि ब्याजमा लगानी गरेको थियौँ र 6 महिनाको ब्याज 600 सेकेल रहेको छ भने यसै गरी पुण्यतिथिहरूमा 10 जनाबाट आएको सहयोग रकम 1,756 सेकेल रहेको छ भने यसै गरी वैवाहिक जीवनमा बाँधिनु भएको वर्ष दिनहरूको अवसरमा 3 जना मिथेप्स्योहरूबाट आएको रकम 331 सेकेल रहेको छ भने यसै गरी 2020 अक्टोबर 11 महिना 12 तारिक तिहारको अवसरमा कार्य समिति भित्रको मिथेप्स्योहरू बीच अनलाइन मार्फत एक आपसमा शुभकामना आदान प्रदान साथै रमाइलो गर्दै देउसी भैली खेल्दा जम्मा भएको रकम 1,567 सेकेल र $500 जम्मा गर्न सफल भएको थियौँ र हालसम्म हाम्रो जम्मा आम्दानी $14,763 $500 रहेको छ भने यसै गरी खर्चमा पोखराकी बोनम्यारो क्यान्सर पीडित सुनिता तमिसेलाई 2019 अक्टोबर 7 मा रु 60,000 सहयोग हस्तान्तरण गरिएको थियो भने यसै गरी तमु हिलो छजादी गुरुङ राष्ट्रिय परिषद केन्द्रबाट आएको सहयोगको अपिलमा नीलकण्ठ नगरपालिका 8 बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू गाडी दुर्घटनामा पर्दा उहाँहरूको उपचारको लागि
2020 जनवरी 21मा रु 50,000 सहयोग हस्तान्तरण गरिएको थियो भने यसै गरी दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिकाका प्रेम तमु मिथेबा र पावन तमु मिथेबा दाजुभाइ दुर्घटनामा परि घाइते हुनुभएको र उपचारको लागि रु 60,000 2077 कार्तिक 1 गते सहयोग हस्तान्तरण गरिएको थियो भने यसै गरी तमु लोसार 2077 को पावन अवसरमा कालिका नगरपालिका वडा नम्बर 1 लङ्का लाइन चितवनमा वृद्ध असहाय बाबा आमाहरूलाई 2020 डिसेम्बर 26 गते शनिबार रु 40,000 बराबरको न्यानो कपडा र खाना खुवाएको थियो भने जम्मा टोटल खर्च 5,306 सेकेल रहेको छ भने आज 2021 जुलाई 16 शुक्रबारसम्मको हाम्रो अक्षय कोषमा आम्दानी 14,763 सेकल रहेको थियो भने खर्चमा 5,306 कटाएर जम्मा बचत रहेको 9,457 $500 मौजदत रहेको कोषमा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै आजको 9औं अधिवेशन कार्यक्रम सफल पार्नुको निमित्त उपस्थित हुनुभएका सम्पूर्णमा धेरै ज्ञासाजे व्यक्त गर्दछु र साथै आजको 9औं अधिवेशनबाट नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी मिथेवा मिथेप्सेहरूमा अग्रिम बधाई साथै कार्यक्रम सफलताका असीमाला व्यक्त गर्दै म बिदा लिन चाहन्छु। ग्यासाजे जय तमुवान गरिदिनु हुनको लागि महासचिव श्री शान्ति तमुस्यो मिथेप्सेलाई हार्दिक अनुरोध गर्दछु। ग्यासाजे लेले ग्यासाजे तियाबे चु कार्यक्रम चलेबा सचिव श्री रेखा तमुस्यो मिथेप्सेलाई मलाई पुग समय लागेर आज भइरहेको यस नवौं अधिवेशन 2021 कार्यक्रमका सभापति श्री ओम तमु मिथेवा, प्रमुख अतिथिमा नेफिन इजरायलबाट पाल्नु भएकी अध्यक्ष श्री मिङमार शेर्पा मिथेप्स्यो, विशेष अतिथिमा नेफिन इजरायलका संरक्षक तथा तमु समाज इजरायलका संरक्षक मिथेवा मिथेप्स्योमै, यसै गरी तमु समाज इजरायलकी ज्येष्ठ दिदी श्री मिठु तमुस्यो मिथेप्स्यो, संयोजक मिथेप्स्यो, राष्ट्रिय समुदाय संस्थाहरूबाट पाल्नु भएका अध्यक्ष तथा प्रतिनिधि मिथेवा मिथेप्स्योहरूमै, त्यसै गरी तमु समाज इजरायलका सल्लाहकार तथा पूर्व पदाधिकारी मिथेवा मिथेप्स्योमै, अनलाइन मिडियाकर्मी मिथेवामै, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा छ्याजलो नमस्कार। आजको यस कार्यक्रमको पूर्ण सफलताको हार्दिक आशीर्वाद व्यक्त गर्दै म महासचिव शान्ति तमुस्यो यहाँहरू समक्ष 2019-21 का 2 वर्षको प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। हामी प्रवासमा रहे तापनि तमु समुदायका मौलिक भाषा, वेशभूषा, कला, संस्कार, संस्कृति, लिपि र आफ्नो पहिचानलाई जगेर्ना गर्दै भोलिको दिनमा भइपरि आउने कठिन समय परिस्थितिमा एकबद्ध भई एक आपसमा सामाजिक सद्भाव कायम राख्दै सहयोग आदान प्रदान गर्ने उद्देश्यले मिति 2006 सालमा स्थापित हाम्रो गौरवमय संस्था तमु समाज इजरायलको अधिवेशन प्रत्येक 2 वर्षमा गर्दै आउने क्रममा आज हामी नवौं अधिवेशनको सङ्गरमा आइपुगेका छौँ र यसै सन्दर्भमा प्रत्यक्ष तथा अप्रत्यक्ष नैतिक, भौतिक, आर्थिक रूपमा साथ सपोर्ट सन्दर्भमा प्रत्यक्ष तथा अप्रत्यक्ष नैतिक, भौतिक, आर्थिक रूपमा साथ सपोर्ट गर्दै तमु समाज इजरायललाई आजको दिनसम्म ल्याइपुर्याउनु हुने तमु समाज इजरायलका अग्रज पूर्व अध्यक्ष तथा पदाधिकारी मिथेवा मिथेप्स्योहरू लगायत इजरायलमा कार्यरत इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक ओर्छे ग्यासाजे धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी तमु समाज इजरायलले 12 जुलाई 2021 शुक्रबारको दिन नेपालबाट आमन्त्रित तमु हेउलो छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष श्री रेशम तमु मिथेवाको प्रमुख आतिथ्यमा भव्यताको साथ तमु समाज इजरायलको 8औं अधिवेशन सुसम्पन्न गरिएको थियो।
उक्त अधिवेशनद्वारा निर्वाचित ओम तमु मिथेबको नेतृत्वमा 24 जनाको कार्य समिति गठन गरिएको थियो। साथै कार्य समितिमा 3 जना संरक्षक समिति सदस्य सहित 4 जना सल्लाहकार रहेको थियो। उक्त समितिले संरक्षक समिति सदस्य सल्लाहकार सहित कार्य समितिको पदाधिकारीहरूसँग प्रत्येक हप्ताको सोमबार साँझ 9 बजे नियमित साप्ताहिक अनलाइन बैठक मेसेन्जर कलद्वारा सञ्चालन गरी विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै आएको जानकारी पनि गराउन चाहन्छु। यसै कार्यकालको प्रारम्भमा नै संस्थाको वार्षिक कार्यतालिका तयार गरिएको थियो र उक्त वार्षिक कार्यतालिका अनुरूप संस्थाको दैनिक कार्य गर्दै आए तापनि पछिल्लो समयमा विश्वभर फैलिएको कोभिड-19 को कारणले गर्दा तमु समाज इजरायल पनि अछुतो रहेन। यसै क्रममा पे मास्या छ मामु छ मास्या लु मामु लु मास्या मि मामु भन्ने मूल नाराको साथ संस्था स्थापना गर्नुको विभिन्न उद्देश्य सँगसँगै प्रवासमा आफ्नो कामबाट बचेको समयलाई सदुपयोग गर्दै आफ्नो मौलिक पर्वहरू मनाउनेदेखि लिएर इजरायलमा रहेका तमु तथा गैर तमु दाजुभाइ दिदीबहिनीहरू बीच आपसी सद्भाव र शैक्षिक सद्भाव कायम गर्नुको साथै तमु समाज इजरायलको कोष वृद्धि गर्ने उद्देश्यले समय समयमा भ्रमण पिकनिक भेटघाट जस्ता मनोरञ्जन कार्यक्रमहरू आयोजना गर्दै आएको कुरा यहाँहरू सम्पूर्णमा जानकार भएको विषय नै हो र यस 2 वर्षका कार्यकालभित्र तमु समाज इजरायलले के कस्ता कार्यक्रमहरू गर्न सफल भयौं भन्नुपर्दा हामी 8औं अधिवेशनमा निर्वाचित 2019-21 को टिमले जिम्मेवारी लिए पश्चात मिति 13 जुलाई 2019 मा केन्द्रीय अध्यक्ष श्री रेशम तमु मिथेबको साथमा इजरायलको डेड सी, बेथलेहेम, जेरुसलेम जस्ता ऐतिहासिक स्थलहरूमा भ्रमण गर्न सफल भएको थियो भने भ्रमणकै क्रममा मिति 16 नोभेम्बर 2019 मा इजरायलको ऐतिहासिक स्थल हमाद गदेरको तातो पानीमा सद्भाव भ्रमण सम्पन्न गरिएको थियो। यसैगरी नेपालको राष्ट्रिय पर्व तमु लोसार साथै तमु समुदायका महान पर्व तमु च्यु लोसार कार्यक्रम मिति 3 जनवरी 2020 शुक्रबारको दिन नेपाली राजदूतावास इजरायलबाट पाल्नु भएकी महामहिम राजदूत डाक्टर अञ्जन साक्य मितेवशको प्रमुख आतिथ्यमा भव्यताको साथ ईद हालमा मनाउन सफल भएको थियो। त्यस पश्चात भने समयले यस्तो कोल्टे फेर्यो कि संसारभर फैलिएको कोरोना भाइरस तीव्र गतिमा अति उच्च हुन थालेपछि हामीले कुनै पनि कार्यक्रमहरू प्रत्यक्ष रूपमा गर्न वञ्चित हुन बाध्य भयौं र त्यस विषम परिस्थितिमा पनि हामी पछि हटेनौं। हाम्रो मौलिक भेषभूषा भाषा कला संस्कार संस्कृति पहिचानलाई जगेर्ना गर्नको निमित्त प्राविधिकको सदुपयोग गर्दै जुम भर्चुअल मार्फत हाम्रो राष्ट्रिय पर्व तमु लोसार 2077 कार्यक्रम मिति 31 डिसेम्बर 2020 शुक्रबारको दिन राजदूतावासको प्रमुख आतिथ्यमा तमु हुलो छुजेदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्ष लगायत तमु समाज प्रवास शाखा साथै इजरायलमा स्थापित विभिन्न सङ्घ संस्थाको बाक्लो उपस्थितिमा सम्पन्न गरियो भने यस कार्यक्रममा तमु भाषा लिपिको क्लास समेत अनलाइन मार्फत सञ्चालन गरियो। कोरोनाको कहरले गर्दा 2020 को सुरुवातदेखि नै 2021 आजको दिनसम्म हामीले कुनै पनि कार्यक्रमहरू प्रत्यक्ष गर्न असमर्थ रह्यौं तैपनि आन्तरिक रूपमा दैनिक कार्यहरू गर्दै आइरहेका थियौं। यसरी नै हाम्रो 2019-21 को कार्यकाल सकिएको पत्तै भएन र पनि हामी हाम्रो गौरवमय संस्था तमु समाज इजरायलले यो 2 वर्षभित्र समाजले सकेको सक्दो सहयोगहरू स्वदेश तथा विदेशका विभिन्न क्षेत्रहरूमा अप्ठ्यारोमा परेका पीडित व्यक्ति तथा पवित्र स्थल गुम्बा दुर्गम स्थानमा अवस्थित स्कुलहरूमा आर्थिक र भौतिक सहयोग विभिन्न समयमा गर्दै आइरहेको छ र यसै अन्तर्गत 2019-21 को 2 वर्ष कार्यकालमा तमु समाज इजरायलले निम्न स्थानहरूमा सहयोग गरिएको थियो। स्थायी ठेगाना कास्की जिल्ला अर्मला रायले पोखरा निवासी बोनमा जस्तो प्राणघातक रोगबाट ग्रसित हुनुभएकी श्री सुनिता तमुसे मिथेवशलाई उपचारको निम्ति 7 अगस्त 2019 मा तमु समाज इजरायलकी पूर्व सचिव श्री इन्द्रमाया तमुसे मिथेवशद्वारा रु 60,000 रुपैयाँ हस्तान्तर गरिएको थियो। यसैगरी बिगु गाउँपालिका 2 ओराङमा बसोबास गर्नुहुने गुप्त बहादुर तमु मिथेब दुर्भाग्यवश 2 तला घरको छतबाट खसेर टाउकोमा गम्भीर चोट लाग्यो। मिति 11-12 अक्टोबर 2019 मा सुसम्पन्न भएको थियो। उक्त कार्यक्रमलाई भव्यताको साथ सफल पार्नको निमित्त तमु समाज इजरायलद्वारा रु 50,000 सहयोग गरिएको थियो।
यसै गरी तमु समाज इजरायलकी द्वितीय उपाध्यक्ष श्री रिता क्ले तमुसो मिथेप्सियो बिरामी भई अपरेसनपछि सान्त्वना स्वरूप समाजले मिति 4 जनवरी 2020 शनिबारको दिन समाजको पदाधिकारी मिथेबा मिथेप्सियोहरूद्वारा सही गरी 2000 सेकेल प्रदान गरिएको थियो। यसै गरी मिति 2077 वैशाख 8 गते गाडी दुर्घटनामा परि घाइते हुनुभएका दोलखा जिल्ला गौरीशंकर गाउँपालिका 5 निवासी दाजुभाइ पवन तमल र प्रेम बहादुर तमल मिथेबालाई उपचारको निमित्त रु 60,000 सहयोग गरिएको थियो। यसै गरी मिति 2076 माघ 7 गते तमल लक्ष्मीज्योति गुरुङ राष्ट्रिय परिषद केन्द्रद्वारा चलाएको अभियानमा नीलकण्ठा नगरपालिका 5 मैदुरिन्जाङ धादिङ मिनिठोक दुर्घटनामा परि मृत्यु हुनुभएका 6 जनाको अर्गु र घाइते हुनुभएका 22 जनालाई उपचारको निम्ति रु 50,000 रुपैयाँ सहयोग गरिएको थियो। यसै क्रममा कोभिड-19 को महामारी पहिलो लहरको विषम परिस्थितिमा कोही नागरिक भोकले मर्न नपरोस् भन्ने उद्देश्यले सञ्चालन गरेको खुल्ला मञ्च काठमाडौँ 100 ग्रुप्स निःशुल्क खाना वितरण अभियानमा तमु समाज इजरायलका पूर्व सल्लाहकार श्री दीपक तममिथेबाद्वारा मिति 2077 असोज 2 गते 40,000 रुपैयाँ हस्तान्तरण गरिएको थियो। यसै सहयोग अन्तर्गत फिर्के खोला पोखरा निवासी मंगल सिंह माइला तन्व आर्थिक अवस्था अति निम्न र अटाङ्ग वृद्ध आमासँग बस्दै आउनुभएका माइलालाई थोरै भए पनि सहयोग पुगोस् भनी रु 40,000 तमु मेटा कार्यक्रम अभियन्ता श्री युग तमु मिथेबा र तमु समाज इजरायलकी पूर्व सहसचिव श्री इन्द्रमाया तमुस्यो पोखरा निवासी समाजसेवी श्री लक्ष्मी तमुस्यो मिथेप्सियोद्वारा मिति 2077 असोज 2 गते बिहिबारको दिन हस्तान्तरण गरिएको थियो। यसै गरी सहयोग गरेकै क्रममा तमुहरूको वेशभूषा भाषा कला संस्कार संस्कृति र परम्पराको सम्बोधन गर्ने उद्देश्यले विगतका 10 वर्षदेखि तमुहरू बसोबास गर्दै आएका विभिन्न गाउँठाउँको कुना काप्चामा पुगेर त्यस ठाउँमा अवस्थित तमुहरूको विभिन्न रहन सहन गतिविधि जीवनशैलीलाई प्रत्यक्ष प्रसारण गर्दै आएको तमु मेटा न्युज च्यानल कोभिडले गर्दा बन्द हुने स्थिति आएको हुनाले तमु मेटा कार्यक्रम अझै निरन्तर चल्नको लागि साथै भोलिको दिनमा आफ्नो समुदायको अझ राम्रा अभियान कार्यक्रमहरू अगाडि ल्याउनको लागि थोरै भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले तमु समाज इजरायलले मिति 15 अक्टोबर 2020 मा पूर्व अभियन्ता श्री युग तमु मिथेबालाई हस्तान्तरण गरिएको थियो। यसै गरी मिति 15 डिसेम्बर 2020 मा सङ्घसभा जिल्लाको भोटखोला गाउँपालिका दुर्गम भोगमा रहेको श्री हिमशिखर आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई नियमित पठन पाठन गर्नको निमित्त सहयोग पुगोस् भनी तमु समाज इजरायलकी संरक्षक श्री निर्मला तमुस्यो मिथेप्सीको संयोजकतामा रु 92,000 बराबरको स्टेशनरी सरसामान सहित विद्यार्थीहरूलाई स्कुलको ड्रेस जस्ता सरसामानहरू संरक्षक निर्मला तमुस्यो मिथेप्सीको बुवा रत्न बहादुर तनु र दाजु नारायण तनु मिथेबाद्वारा वितरण गर्नुभएको थियो। त्यसै गरी तमु लोसा 2077 को पावन अवसरमा कालिका नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित लङ्का लाइन चितवन गुम्बामा बसोबास गर्दै आउनुभएका अशक्त वृद्ध बुबाआमाहरूलाई त्यस बेलाको जाडो मौसमको समयमा थोरै भए पनि सहयोग पुगोस् भनी रु 40,000 बराबरको न्यानो कपडाहरू 2 थान 10 दिन र केही महिनाको लागि रासन पानी फलफुल सहित खाना खुवाउने कार्यक्रम तमु समाज इजरायलले मिति 26 डिसेम्बर 2020 शनिबारको दिन सल्लाहकार श्री कमल तमु मिथेबा र कोषाध्यक्ष श्री गायत्री तमुस्यो मिथेप्सीको परिवारद्वारा सम्पन्न गरिएको थियो। यसै गरी सहयोग गरिएकै क्रममा स्थायी ठेगाना चिचिला गाउँपालिका 4 सङ्घसभा निवासी सविता तमुस्यो मिथेप्सीको 8 महिनाको बच्चा गर्भमा मृत्यु भएको र शल्यक्रिया गर्नलाई आर्थिक सहयोगको खाँचो परेको हुँदा निज बिरामीलाई मिति 1 फेब्रुअरी 2021 सोमबारको दिन मा आफैको संयोजकतामा र मेरो आमा श्री पूर्णमाया तमुस्योद्वारा रु 80,000 रुपैयाँ हस्तान्तरण गरिएको थियो। मिति 16 अप्रिल 2021 को दिन हाम्रो गौरवमय संस्था तमु समाज इजरायलकी कार्यकारिणी सदस्य श्री तमुस्यो मिथेप्सीको सुपुत्री लाभको खुसियालीमा तमुहरूको संस्कार अनुसार तमु समाज इजरायलको पदाधिकारी मिथेबा मिथेप्सीहरूको उपस्थितिमा संस्थाको तर्फबाट 1500 सेकेल बधाईको साथ सही गरी प्रदान गरिएको थियो।
यसैगरी चितवन जिल्ला भरपुर नगरपालिका 14 शिवनगर स्थित गुम्बा निर्माणको क्रममा आर्थिक अभाव भए गुम्बा निर्माणको काम रोकिएको हुँदा उक्त गुम्बा निर्माणको लागि थोरै भए पनि सहयोग पुगोस् भन्ने हेतुले तमु समाज इजरायलकी कोषाध्यक्ष श्री गायत्री तमुसे मितोक्सेको संयोजकतामा सङ्कलित रकम रु 2,30,500 हाम्रो निवर्तमान सल्लाहकार श्री कमल तनु मिथेबा र कोषाध्यक्ष गायत्री तमुसे मितोक्सेको आफन्तद्वारा 10 जुलाई 2021 शनिबारको दिन हस्तान्तरण गरिएको थियो। यसै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रले सञ्चालन गरिएको कोभिड-19 तथा प्राकृतिक प्रकोप राहत कोषको अभियानमा नेफिन इजरायल मार्फत तमु समाज इजरायलले पनि रु 2,80,000 आर्थिक सहयोग गर्न सफल भएको छ। यसरी नै हामीले 2019-21 को 2 वर्ष कार्यकालभित्र जम्मा रु 13,41,600 रकम सहयोग गर्न सफल भएका छौँ भने 2012-13 सालदेखि आजको मितिसम्म हाम्रो गौरवमय संस्था तमु समाज इजरायलले जम्मा रु 54,91,636 रुपैयाँ सहयोग गर्न सफल भएका छौँ। यस सफल कार्यमा साथमा हातमा हात दिनुहुने इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग सपोर्टले गर्दा नै तमु समाज इजरायलले यति धेरै आर्थिक सहयोग गर्न सफल भएका हौँ। आशा छ यसरी नै आउँदो दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट र सहयोगको अपेक्षा राख्दै सम्पूर्ण सहयोगी मानवहरूप्रति तमु समाज इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक ओछे गासजे व्यक्त गर्दै आजको यस नवौं अधिवेशनबाट निर्वाचित हुनुहुने नव कार्य समितिको सम्पूर्ण पदाधिकारी मित्र मित्रहरूलाई अग्रिम बधाई तथा आशीर्वाद व्यक्त गर्दै यस 2019-21 कार्यकालको 2 वर्षको प्रतिवेदन यही समाप्त गर्न चाहन्छु। ग्यासेजे जय तमुवान। लेले ग्यासेजे महासचिव शान्ति तमुसे मिथेक्सेलाई वार्षिक प्रतिवेदन राखिदिनु भएको छ र अब पनि हामी आजको यस नवौं अधिवेशन 2021 कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यसै क्रममा शुभकामना मन्तव्य सहित उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति श्री ओम तमु मिथेबालाई हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रम सञ्चालन गर्ने दौरानमा हामी सञ्चालिका दयाको तर्फबाट कुनै गल्ती त्रुटि कमी कमजोरीहरू भएमा हामी यहाँहरू माझ क्षमा याचना माग्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँहरूको गरिमाया उपस्थितिले कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णमा हाम्रो गौरवमय संस्था तमु समाज इजरायल परिवारको तर्फबाट र हामी सञ्चालिका दयाको तर्फबाट हार्दिक ओर्छे लेले ग्यासेजे व्यक्त गर्दै साथै आज नव अधिवेशनबाट निर्वाचित सम्पूर्ण पदाधिकारी मिथेबा मिथेब्जीहरूमा अग्रिम बधाई साथै कार्यकाल सफलताको हार्दिक आशीर्वाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। ग्यासेजे जय तमुवान। शुभरात्रि। रेखा तमुसे मिथेब्जीलाई अर्थ कि शास्त्र संस्कार संस्कार संस्कृति हराउँछ र संस्कृतिहरूमा अस्तित्व नै हराउँछ भन्ने मूल नाराका साथ जुन हाम्रो गौरवमय तमु समाज इजरायलको 2021 को नव अधिवेशन कार्यक्रमको प्रमुख अतिथि आदरणीय नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलकी अध्यक्ष मिङमा शेर्पाज्यू, विशेष अतिथिज्यूहरू, कार्यक्रम संयोजकज्यू, मिडियाकर्मी साथीहरू र मेरो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तमु समाज इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फ म ओम तमुको तर्फबाट छाजेल नमस्कार। र आजको यस कार्यक्रमको पूर्ण सफलताको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु। आज हामी नव अधिवेशनसम्म आइपुग्दा विशेष गरी संस्थापकज्यूहरू र संस्थालाई यो स्थानसम्म लिएर आउनुहुने पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई लेले ग्यासेजे व्यक्त गर्दछु र उहाँहरूको यति व्यस्तताको बावजुद पनि
हाम्रो निमन्त्रणा स्वीकार गर्ने समय उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा अतिथिज्यू लगायत सम्पूर्ण तमु समाज इजरायल र मेरो तर्फबाट लिलेका सजे हाम्रो यस अधिवेशन कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत साथै विभिन्न माध्यमबाट कार्यक्रम सफलताको लागि शुभकामना दिनुभएका राजनीतिक धार्मिक सामाजिक साहित्यिक सङ्घ संस्था लगायत सम्पूर्ण बुद्धिजीवी समाजसेवी महानुभावहरूमा संस्थागत र मेरो व्यक्तिगत तर्फबाट लिलेका सजे यो नव अधिवेशन सम्मानयुक्त देश तथा विदेशमा विभिन्न सामाजिक काममा आर्थिक नैतिक भौतिक सहयोग गर्दै मुख्य गरी तमु समुदायको चाडपर्व वेशभूषा र कला संस्कृतिलाई संरक्षण र संवर्धन गर्ने मात्र होइन म ठुलो लागेको हाम्रो भाषा तमु किनारे खिमा लिपिलाई प्रशिक्षण कक्षा सञ्चालन गरी भाषा र लिपिलाई जीवित राख्ने महत्त्वपूर्ण कार्य तमु समाज इजरायलले गरेको छ। यसमा प्रशिक्षकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको प्रमुख सल्लाहकार आसमा तमु मिथेप्सीलाई लिएका सजे हाम्रो संस्थाको कोषलाई पारदर्शी तरिकाले राखिदिनु भएकोमा कोषाध्यक्ष र सहकोषाध्यक्ष मिथेप्सी आजको यस कार्यक्रममा सुचारू रूपमा सञ्चालन गर्नुका साथै संस्थागत कार्यक्रम पोस्ट राखिदिनु भएकोमा महासचिव शान्ति तमु मिथेप्सी र सचिव रेखा तमु मिथेप्सीलाई पनि लिएका सजे आजको यस कार्यक्रम व्यवस्थित तरिकाले संयोजन गर्नुभएकोमा हाम्रो कार्यक्रम संयोजक मिथेप्सी खानपिन र सम्पूर्ण व्यवस्थापनमा साथ दिनुहुने सम्पूर्ण मिथेप्सी र मित्रबाहरूमा लिएका सजे म नेतृत्वमा रहँदा इजरायलमा स्थापित विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी भूमिका निर्वाह गर्ने क्रममा मलाई साथ दिनुहुने नेफिन इजरायल परिवार सम्पूर्ण राष्ट्रिय समुदायका अध्यक्षज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु र त्यस्तै यसमा चाहिँ हामीले अलिकति तपाईँहरू अब सबै होइन म जोस जागरको साथ आउनुभएको छ यसमा अलिकति विचार पुर्याइदिनु पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा यसमा हामीले चाहिँ अलिकति हामी एक भएर जुटेर मिलेर गयो भने सबै काम सम्भव हुन सक्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र साथै मेरो यो कार्यकालमा कार्यसङ्घमा रहनुभएका सम्पूर्ण टिम र देश तथा विदेशमा रहेर हरेक कार्यहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आर्थिक भौतिक नैतिक साथ सल्लाह र सुझाव दिएर 2 वर्षको गर्मी पद अध्यक्ष कार्यभार सफल रूपमा सम्पन्न गर्न निमित्त अतुलनीय योगदान दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आजको नयाँ अधिवेशनबाट चयन हुने अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिका टिमलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको आशामा ग्यासजी जे तमान गर्न चाहन्छु र मलाई समझ दिनुभएको फेरि पनि हाम्रो सञ्चालकज्यूहरूलाई ग्यासजी र आजको नयाँ अधिवेशनको औपचारिक कार्यक्रम सफल भएको घोषणा गर्दछु र केही समयमा हाम्रो बन्द सत्र सुरु हुनेछ र यसको लागि म निर्वाचन समिति संयोजक सुश्री आसमा तमु मिथेप्सीलाई यो माइक्रो व्यवस्थापन गर्दछु। ग्यासजी साथै यो 2019 को कार्यक्रम विघटन भएको 2019-21 को कार्यकाल यही विघटन भएको पनि घोषणा गर्दछु। ग्यासजी धन्यवाद। हाम्रो भर्खरै मात्रै निवर्तन भइसक्नु भएको छ हाम्रो तमु समाज इजरायलको निवर्तमान अध्यक्ष ओम तमु मिथेबा। उहाँलाई एकदमै बधाई दिन चाहन्छु। सर्वप्रथम त हाम्रो औपचारिक कार्यक्रम समाप्त भइसकेको छ। अहिले हाम्रो दोस्रो कार्यक्रम सुरु हुँदैछ। दोस्रो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका म चाहिँ यसको लागि क्षमा चाहन्छु। उहाँले चाहिँ मलाई भाषाको लागि चाहिँ प्रशिक्षकको रूपमा भन्नुभएको थियो, तर पनि म क्षमा चाहन्छु। म नेपालीमै बोल्न गइरहेको छु। यो अलिकति समयको पनि मध्यनजर गर्दै यहाँ उपस्थित हाम्रो नेफिन इजरायलका अध्यक्षज्यू, नेफिन इजरायलका संरक्षकज्यूहरू, तमु समाज इजरायलका निवर्तमान सम्पूर्ण साथीहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका
अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित तमु तथा गैर तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा म 9 अधिवेशन संयोजक निर्वाचन समितिको संयोजक महासमय तमुसेको तर्फबाट यहाँलाई छाँजलो नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो 1921 कार्यकालका हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी मिथेवा मिथेप्सीहरूले जुन हाम्रो यो 2 वर्षमा सम्पूर्णले थाहा पाइसक्नु भएको कुरो हो, जुन कठिन परिस्थितिमा पनि उहाँले चाहिँ तमु समाज स्थापना हुनुको उद्देश्य अनुसार उहाँले चाहिँ एकदमै राम्रोसँग कार्यकाल सफल पार्नु भएको छ। यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँका टिमलाई एकदमै बधाई अनि उहाँले तमु समाजलाई दिनुभएको योगदानप्रति म एकदमै धन्यवाद दिन चाहन्छु। र म धेरै भूमिका निभाउन चाहेन। अब एकछिनपछि नयाँ नेतृत्व अध्यक्षज्यू लगायत हाम्रो उहाँको नेतृत्वमा कार्य समिति आउँदै हुनुहुन्छ। उहाँलाई पनि अग्रिम बधाई दिन चाहन्छु। जुन हामीले म लगायत हामी अगाडिको जुन 7-8 जना अध्यक्ष 7-8 जना अध्यक्षहरूले चाहिँ जुन पुरा गर्न नसकेको हामीले हुन्छ नि एउटा कति कुराहरू हामीले आशा गर्छौं, कति कुराहरू हामीले पुरा गर्न इच्छा हुँदै हुँदै पनि अपुरो हुन जान्छ। जुन पहिलेको हाम्रो निवर्तमान अध्यक्षज्यूहरूले पुरा गर्न नसकेको योजनाहरू अबको नयाँ कार्य समितिले पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने हामी निर्वाचन समिति एकदम आशा राख्छौं। र अब म हाम्रो निर्वाचन समितिका सदस्यहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। निर्वाचन समितिका सदस्य हाम्रो डिकुमार तमुज्यू, निर्मला तमुसेज्यू, डमर तमु मिथेवा यहाँ उपस्थित भइदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निर्वाचन समितिका सदस्य हरिमय तमुस्यो यहाँ पनि यहाँ उपस्थित भइदिनु होला। अब म हाम्रो 21-23 को नयाँ कार्य समितिको विभिन्न पदमा निर्वाचित हुनुभएका हाम्रो नामावली म सुनाउन गइरहेको छु। अध्यक्षमा हुनुहुन्छ श्री खुशी क्ले तमुस्यो, यहाँ यस अगाडि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खुशी क्ले तमुस्यो, यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी प्रथम उपाध्यक्षमा हुनुहुन्छ श्री नरमाया तमुस्यो मिथेप्स्यो, यहाँ पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय उपाध्यक्षमा हुनुहुन्छ श्री बिन्दु तमुस्यो मिथेप्स्यो, यहाँ पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तृतीय उपाध्यक्षमा हुनुहुन्छ श्री दुर्गा तमुस्यो मिथेप्स्यो, यहाँ पनि स्टेज अगाडि आइदिनु हुन म गर्न चाहन्छु। यसै गरी महासचिवमा हुनुहुन्छ श्री शान्ति मिथेप्स्यो, यहाँ पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सचिवमा श्री रेखा तमुस्यो मिथेप्स्यो, यहाँ पनि अगाडि अनुरोध गर्न चाहन्छु। यसै गरी सचिवमा श्री चित्रा तमुस्यो मिथेप्स्यो, यहाँ पनि स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गायत्री तमुस्यो मिथेप्स्यो, यहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अध्यक्षमा हुनुहुन्छ श्री सोनी तमुस्यो मिथेप्स्यो, यहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुखमा हुनुहुन्छ श्री पदी तमुस्यो मिथेप्स्यो, यहाँ पनि स्टेज अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यकारिणी सदस्यमा हुनुहुन्छ श्री लीला तमुस्यो मिथेप्स्यो, म अब सदस्यहरू निरन्तर बोल्न गइरहेको छु। यसै गरी कार्यकारिणी सदस्यमा हुनुहुन्छ श्री मनु तमुस्यो मिथेप्स्यो, यसै गरी कार्यकारिणी सदस्यमा श्री बिना तमुस्यो मिथेप्स्यो, यसै गरी कार्यकारिणी सदस्य उषा तमुस्यो मिथेप्स्यो, यसै गरी कार्यकारिणी सदस्य श्री खुशी तमुस्यो मिथेप्स्यो, यसै गरी कार्यकारिणी सदस्य श्री मनसिरी तमुस्यो मिथेप्स्यो, यसै गरी कार्यकारिणी सदस्य श्री धना तमुस्यो मिथेप्स्यो,
यसै गरी कार्यकारिणी सदस्यमा हुनुहुन्छ श्री प्रणय तमु मिथेबा। यसै गरी कार्यकारिणी सदस्यमा श्री वीरेन तमु मिथेबा। यसै गरी कार्यकारिणी सदस्यमा श्री अञ्जली तमुस्यो मिथेप्स्यो। यसै गरी सदस्य श्री तेजमाया ग्ले तमुस्यो मिथेप्स्यो। यहाँहरू सम्पूर्णमा हामी निर्वाचन समितिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँहरूको कार्यकाल एकदमै सफलताको शुभकामना। हामी सधैँ तपाईँहरूको साथमा खडा भएर उभिने बाचा पनि गर्दछौँ। हाम्रो निर्वाचन समितिका सदस्य मिथेबा मिथेप्स्योले उहाँलाई खदारा अहदपत्रका पदले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूबाट नै सुरु गर्नु पर्यो।